साथीहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई चाहिँ मेरो कोटो डुओलाई चाहिँ बिदाई गर्दै चाहिँ i7 को सेकेन्ड जेनेरेसन जुन i7 2600 मा चाहिँ म शिफ्ट हुन गइरहेको छु। हेरौं अब यसले चाहिँ कस्तो परफर्मेन्स दिन्छ हैन। हुन त यो अब लगभग 10-11 वर्ष पुरानो प्रोसेसर हो हैन। अब भए पनि कस्तो परफर्म दिन्छ हेरौं। त्यो भन्दा पहिला चाहिँ मैले यो चाहिँ G41 मदरबोर्डमा चाहिँ कोटो डुओ चलाउँथे है। यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ अब मैले i7 2600 प्रोसेसरको लागि चाहिँ मदरबोर्ड लिएको छु। यो इन्टेलको DH67CL भन्ने मदरबोर्ड हो। यत्रो ठुलो मदरबोर्ड अहिलेसम्म देखाएको थिएन साथीहरु मैले है। देख्न सक्नुहुन्छ तपाईहरुले नि निकै ठुलो छ यो मदरबोर्ड। अब यो मदरबोर्डको कुरा फिचरको कुरा गर्ने हो भने लगभग 5 वटा चाहिँ SATA SSD लाग्छ। त्यो पनि SATA 3 SSD लाग्छ है। एउटा eSATA पोर्ट पनि रहेको छ। त्यो सहित 5 वटा भयो। अनि यसको अर्को मेन राम्रो फिचर भनेको यसमा चाहिँ 32 GB चाहिँ अनि त्यस्तै यसको अर्को राम्रो मेन फिचर भनेको चाहिँ यसमा चाहिँ 32 GB को चाहिँ DDR3 मेमोरी लाग्छ। तर जम्मा 1333 मेगाहर्ज को मात्र र्याम सपोर्ट गर्छ गर्न चाहिँ। तपाईहरुले चाहिँ अब 1600 मेगाहर्ज को र्याम सपोर्ट गर्ने मदरबोर्ड किन्न सक्नुहुन्छ। जस्तो याद 61 हो हैन। यो सेकेन्ड जेन अथवा थर्ड जेन को लागि चाहिँ यसले चाहिँ तपाईको 1333 मेगाहर्ज को 32 GB को र्याम सपोर्ट गर्छ। त्यस्तै मैले प्रोसेसर लिएको छु i7 को 2600 हैन। त्यसपछि ग्राफिक कार्ड चाहिँ लिएको छैन मैले यसमै भएको चाहिँ इन्टेलको याडी ग्राफिक चाहिँ चलाउने विचार गरिरहेको छु। तपाईहरुले चाहिँ अब राम्रो खालको भिडियो एडिटिङ गर्ने हो हैन, गेमिङ सेमिङ गर्ने हो भने चाहिँ GTX 1050 Ti अथवा RX 570 जस्तो ग्राफिक कार्ड चाहिँ लिन सक्नुहुन्छ। अब यसको अरु फिचरको कुरा गर्ने हो भने यसमा यसको यो साइडबाट हेरौं। एउटा 2 3 4 5 वटा अडियो पोर्ट रहेको छ। यो DVI पोर्ट यसमा चाहिँ याडी सपोर्ट गर्छ। लगभग 2011-12 तिर को मदरबोर्ड होला यो हैन। त्यतिखेरै अब याडी सपोर्ट गर्ने भने चाहिँ त धेरै राम्रो हो। अनि एउटा 2 टा 3 टा 4 वटा 5 6 वटा 6 वटा चाहिँ USB 2.0 पोर्टहरु रहेको छ। एउटा यो रातो पोर्ट पनि रहेको छ। अनि त्यस्तै अर्को यो दुईटा चाहिँ 3.0 वाला चाहिँ जुन 3.0 चाहिँ डाटा ट्रान्सफरको लागि चाहिँ फास्ट हुन्छ हैन। त्यो रहेको छ। अब अरु भनेको यो इन्टेलको स्टक फ्यानको लागि भएको यो भनेको चाहिँ अब रियर फ्यान, फ्रन्ट फ्यान यो फ्यानहरुको लागि छ। अब यसमा 3 टा चाहिँ यो रहेको छ PCI पोर्टहरु पछाडी देख्न सक्नुहुन्छ। तर यो मदरबोर्ड चाहिँ निकै ठुलो लाग्यो है मलाई। सानातिनो केसिङहरुमा त यो मदरबोर्ड अड्दैन है। यो मदरबोर्डको लागि लिएको छु मैले 4 वटा र्याम 1333 मेगाहर्ज को है। दुईटा चाहिँ 1600 मेगाहर्ज को हो। तर यो चल्न चाहिँ 1333 मा चल्छ हैन। केही फरक पर्दैन। 4 GB को हो सबै। 4 GB गर्दाखेरि चाहिँ 4 चौको 16 GB र्याम यसको यो भयो। अनि यसकै लागि चाहिँ मैले स्टक फ्यान चाहिँ यसकै स्टक कुलर लिएको छु है। अनि त्यस्तै अब हाम्रो प्रोग्रामिङहरु रन फास्ट हुनको लागि अनि विन्डोज ओपन फास्ट हुनको लागि चाहिँ SSD लिएको छु 128 GB को। तपाईहरुले चाहिँ मिनिमम पनि लगभग 256 240 हैन लिनु होला। नत्र तपाईले चाहिँ 512 GB को लिनुभयो भने बेस्ट हुन्छ। यो केबल भएको SSD र हार्ड डिस्कमा लगाउने। यो हार्ड डिस्क लिएको छु तोशिबाको 500 GB मैले युज गरिरहेकै हो यो। अनि त्यसपछि यो माइक्रोस्मार्ट को चाहिँ कीबोर्ड लिएको छु। काम चलिहाल्छ मेरो यसले। अनि त्यस्तै पावर सप्लाई लिएको छु
यो पनि माइक्रोस्मार्टकै हो। अब तपाईहरु चाहिँ अब राम्रै खालको गेमिङ सेमिङ गर्ने हो भने चाहिँ कोर्सेर अथवा कुलर मास्टरको चाहिँ 450 वाटको अथवा 500 वाटको चाहिँ एउटा राम्रो खालको पावर सप्लाई लिनु होला हैन। ग्राफिक कार्ड चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ त्यसमा। अनि माउस पनि मैले युज गरिरहेकै माउस हो यो। अनि त्यस्तै मैले यसलाई एकछिन साइडमा राखौं। यो चाहिँ मैले भ्युसोनिकको फुल एचडी मनिटर, यो चाहिँ 22 इन्चको मनिटर हो। फुल एचडी मनिटर चाहिँ लिएको छु। तपाईहरुले पनि अब आफ्नो आवश्यकता अनुसार चाहिँ मिनिमम पनि फुल एचडी लिनु भने राम्रो होला। र अब मेरो चाहिँ केसिङ चाहिँ मैले पुरानै युज गर्ने विचार गरेको छु है। तपाईहरुले चाहिँ अब आरजीबी वाला केसिङ पनि किन्न सक्नुहुन्छ। राम्रो खालको कुलर किन्न सक्नुहुन्छ। अब केही पैसा चाहिँ एड हुन्छ हैन। अब यो प्राइसको कुरा गरौँ, यो मेरो मनिटर चाहिँ युज भएकै हो है। अब यो मनिटर यो मदरबोर्ड त अहिले पाउँदैन होला सायद। सो अब अहिले पाउने भनेको यास61 मदरबोर्ड जुन इसोनिकको इन्टेलको अब आसुसहरुको पाउँछ गरे। अब तिनीहरुको प्राइस लगभग 5000 देखि 8000 सम्म पर्न सक्छ। त्यस्तै अब एसएसडी को कुरा गर्ने भने अब 128 जिबी लाई अब 2500 देखि 3500 सम्म पर्छ। अनि 256 जिबी लाई चाहिँ 4000 देखि अब 6000 सम्म पर्छ। र्याम को कुरा गर्ने भने तपाईको अब 1600 मेगाहर्ज को चाहिँ अब लगभग 2500 देखि 3000 पर्न आउँछ। अनि अब 1333 मेगाहर्ज को चाहिँ तपाईको 2200 सम्म आउँछ। अनि हार्ड डिस्क पनि तपाईको 500 जिबी 1000 जिबी 500 जिबी लाई चाहिँ 2500 3000, 1 टिबी लिनुहुन्छ भने चाहिँ 5000 मा आउँछ। यो स्टक कुलरको प्राइसको कुरा गर्ने भने यो लगभग कति 300 देखि 400 सम्म पर्न आउँछ। अनि पावर सप्लाईको कुरा गर्ने भने यो चाहिँ एकदम नर्मल पावर सप्लाई हो। अब यसको चाहिँ लगभग 900 देखि 1000 रुपैयाँ सम्म यसको प्राइस पर्न आउँछ। र यति नै थियो साथीहरु यो बिल्डमा मैले युज गर्ने सामानहरु। अब यसको चाहिँ म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटर स्क्रिनमा लगाएर चाहिँ देखाउँदै छु कस्तो परफर्म गर्छ हैन। अनि मैले यसको चाहिँ अब गेमिङ टेस्ट प्लस अनि यसमा भिडियो एडिटिङ प्रिमियर प्रो फोटोशपहरु चाहिँ चलाउन खोजिरहेको छु, कस्तो चल्छ अर्को भिडियोमा आउने छ। र साथीहरुले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब लाइक शेयर गरिदिनु होला। फाइनल्ली साथीहरु म चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईहरुलाई चाहिँ प्रिमियर प्रो अनि फोटोशपहरु चाहिँ कसरी चल्छ, यहाँ चल्छ कि चल्दैन हैन, लेटेस्ट भर्जनहरु चल्छ कि चल्दैन भनेर चाहिँ देखाउन गइरहेको छु। र यो अब मेरो कम्प्युटरको फिचरको पनि यहाँ देखाउँ तपाईहरुलाई हैन। i7 हो कि हैन भन्ने तपाईले डाउट लागेको छ भने i7 को 2600 सीपीयू 3.40 गिगाहर्ज, यसलाई चाहिँ 3.80 गिगाहर्ज सम्म म्याक्सिमम बुस्ट गर्न सकिन्छ। अनि 16 जिबी चाहिँ DDR3 र्याम रहेको छ है। तपाईहरुले नि अब 16 जिबी अब प्रिमियर प्रोहरु चलाउनुहुन्छ, गेमिङ सेमिङ गर्नुहुन्छ भने चाहिँ मिनिमम अब 16 जिबी त चाहिने हो। अनि विन्डोज 10 प्रो अब यसको अब डिस्प्लेको कुरा गर्ने भने फुल एचडी डिस्प्ले रहेको छ। एडभान्स डिस्प्लेमा गएर तपाईलाई चाहिँ इन्टेलको याडी ग्राफिक हो है। यसमा चाहिँ इन्टेलको याडी ग्राफिक 2000 सिरिज हो यो। तपाईहरुले चाहिँ अब ग्राफिक कार्ड लगाउन चाहनुहुन्छ भने चाहिँ मैले अघि नै पनि भनिसके GTX 1050 Ti अथवा RX 570 लगाएर चाहिँ गेमिङ गर्न सक्नुहुन्छ है। प्रिमियर प्रो चलाउन चाहनुहुन्छ भने पनि राम्रोसँग चल्छ। अनि अब यसलाई चाहिँ यहाँ अब टेक्स्ट म्यानेजरमा गएर देखाउन गएर चाहिँ परफर्ममा है। मेमोरी 16 जिबी DDR3 हेर्न सक्नुहुन्छ। सीपीयू को कुरा गर्ने i7 2600। त्यस्तै म चाहिँ प्रिमियर प्रो 2022 नै ओपन गर्न गइरहेको छु। यो टेक्स्ट म्यानेजर पनि अन गरौँ है। 94 सम्म गएको थियो सीपीयू चाहिँ हैन। युसेज जस मजाले चल्छ जस्तो लाग्छ मलाई। हेरौँ एउटा भिडियो लगाएर चाहिँ यहाँ लिएर
साथीहरु सन्चै हुनुहुन्छ? मजाले चल्छ साथीहरु हैन। तपाईहरुले चाहिँ फुल एचडी भिडियो चाहिँ मजाले रेन्डरिङ गर्न सक्नुहुन्छ विदाउट ग्राफिक कार्ड नै। अझ ग्राफिक कार्ड राख्नुभयो भने त अझ बेस्ट नै हुन्छ है। सो प्रिमियर प्रो 2022 नै चल्यो भनेपछि राम्रो माने मैले चाहिँ। जस तपाईहरुले चाहिँ अब पुरानो भर्जनहरु चलाउन सक्नुहुन्छ 17 18 भयो हैन। अब त्यस्तै फोटोशप 2022 पनि ओपन गरेर हेरौं। फोटोशपले चाहिँ एडोबले चाहिँ फोटोशप 2022 अनि प्रिमियर प्रो सबै चाहिँ लन्च गरिसकेको छ नयाँ भर्जन। हामीले चाहिँ अब यो 2022 नै जस चल्छ राम्रो चल्छ। तर मेरो सजेसन मान्नु भने चाहिँ फोटोशप चाहिँ 2020 चलाउनु होला, त्यो चाहिँ अलिकति स्मुथ चल्छ है। यस्तै अब फिल्मोराहरु कामटासियाहरु त एकदम बेस्ट नै चलिहाल्छ। अब प्रिमियर प्रो नै चल्ने भएपछि सीपीयू युसेज पनि त्यति धेरै भएको छैन। र्याम चाहिँ अब 16 GB भएको भएर त्यति धेरै युज भएको छैन है। जस कामटासिया नि राम्रोसँग चल्छ। फिल्मोरा पनि राम्रो चल्छ है। फिल्मोराका लागि त तपाईं i3 प्रोसेसर भए नि चल्छ। कामटासिया पनि त्यही हो है, लगभग लो एन्ड पीसीहरुमा चलिहाल्छ। धेरै र्याम र अलिकति राम्रो सीपीयू चाहिने भनेको चाहिँ प्रिमियर प्रो अनि दाभिन्ची रिजल्भहरुलाई चाहिने हो। अब यसमा दाभिन्ची रिजल्भ चाहिँ चल्न त चल्छ होला सायद हैन। अब त यसको दाभिन्ची रिजल्भले चाहिँ अलिकति जीपीयू दाभिन्ची रिजल्भको लागि चाहिँ जीपीयू अलिकति राम्रो चाहिन्छ। सो यसमा चाहिँ जीपीयू छैन। अब एउटा राम्रो खालको जीपीयू हालेर चाहिँ तपाईहरुले चलाउन सक्नुहुन्छ है। र यति नै थियो साथीहरु हैन। अब मेरो यो पीसी बिल्ड चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो अथवा नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला हैन। अनि अब तपाईहरुले चाहिँ कस्तो खालको पीसी बिल्डमा चाहिँ इन्ट्रेस्ट छ हैन, त्यो कुरा चाहिँ कमेन्टमा लेख्नु होला। अनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। मेरो च्यानल चाहिँ लगभग अब 1000 सब्स्क्राइबर पुग्न लागेको छ हैन। सो सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।